नासो कथा रचना गरी नेपाली कथामा आधुनिकता भित्र्याउने कथाकार गुरुप्रसाद मैनालीको सहित कथाको वाचन सुरु हुन्छ विशाल पौडेलबाट। बाबु, ओ देवता बाबु, सुन्नु भएन? अखबारमा पङ्क्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरेँ। उसको हातमा एउटा सादा लिफाफा र एक पना कागज थियो। हल्का मजाएर मेरो शान्ति भङ्ग गरिदिएको हुनाले आगन्तुक उपर मलाई अलिअलि रिस उठेको थियो। झर्केर सोधेँ, के बाबु बाबु चिच्याइरहेको? को बाबुलाई खोज्छौ तिमी? उही कलेजमा पढ्ने गोरो गोरो पातलो बाबु क्या, चस्मा लगाउने? आगन्तुक सायद मभन्दा पहिले यस कोठामा बस्ने विद्यार्थीलाई खोजिरहेको थियो। मैले उत्तर दिएँ, ऊ त अस्ति नै गइसक्यो। गइसक्यो? ओहो, एकपटक खबर पनि दिएन न? साँच्चै नेपालका मानिसहरूलाई माया मोह भनेको एक जात हुँदैन। अब लौ मेरी डल्लीलाई खत कसले लेखिदिन्छ? मैले उत्सुकतापूर्वक सोधेँ, को डल्लीलाई चिठी लेखाउँछौ? रामकी आमालाई? को रामकी आमा? आगन्तुकले आँखा झिम्काएर आफ्नो अट्टहासले कोठा घन्काउँदै भन्यो, मेरी स्वास्नी क्या, रामकी आमा। अब त बुझ्नुभयो? एकछिनपछि आगन्तुकले हातको कागज र लिफाफा मतिर लम्काएर भन्यो, अच्छा बाबु, पहिले नै लेखिदिनुहोस्। मलाई कसैको चिठी लेख्ने फुर्सद छैन। वाह, फुर्सद छैन? यो त गजबको कुरा गर्नुभयो देवता बाबु। कतिजनाको चिठी लेखिदिन्थे थाहा पाउनुहुन्छ? सहरमा आधाभन्दा बढ्ता कुल्ली, कबाडी, दरबान, रिक्सावाला नेपालीहरूको चिठी उनी लेखिदिन्थे। बिरामी हुँदा ओखती मूल गराउँथे, कतिजनालाई नोकरी लगाइदिन्थे, कयौँ बेखचीलाई खर्च दिएर पाल्थे। के गर्नु, उनी 2 वर्ष बसिदिएको भए नेपालीहरूको ठुलो उपकार हुने थियो। उनलाई फुर्सद हुँदो लेख्दा हुन्। मसँग अर्काको चिठी लेख्ने त्यस्तो फाल्टु टाइम छैन। आगन्तुकले ठुला ठुला आँखा तुल्याएर टाउको हल्ल्याएर भन्यो, वाह, एउटा सानो चिठी लेखिदिने टाइम छैन? साँच्चै आजकलका तपाईहरू पढे लेखेका मानिसहरूले दया माया भन्ने कुरालाई ठ्याम्मै बिर्सिदिनु भयो बा। यो त बडो दुःखको कुरा हो। एकछिनपछि आगन्तुकले आँखा झिम्क्याएर उही अट्टहासका साथ भन्यो, अच्छा, पैसा लिनुहुन्छ? कतै दिन्छौ? पैसा मसँग एक कौडा पनि छैन। तपाईँ नेपाल फर्कने बेलामा आफ्नो रिक्सामा राखेर स्टेसनसम्म पुर्याइदिउँला भन्नुहोस्, मन्जुर छ? पक्का, बिल्कुल पक्का साहेब। वीरबहादुर कसैलाई धोका दिन जान्दैन। आगन्तुकका हातबाट कागज लिफाफा लिएर उसले भने बमोजिम चिठी लेखिदिए। चिठीको मनभुन यस्तो थियो, दरबानी काम लाउन खाउन मात्र ठिक हुने, 1 पैसा नजोगिने हुनाले आजकल रिक्सा चलाउने काम गरिरहेको छु। साह्रै कडा मेहनत गर्नुपर्छ, खाने सुत्ने फुर्सद रहँदैन। अहिलेसम्म 400 जम्मा पारिसकेँ। अब 10सम्म आउँदा तिमी र रामलाई नयाँ नयाँ कपडा लिएर आउनेछु। अब त राम ठुलो भइसक्यो होला, चकचक गरेर तिमीलाई हैरान पार्दो हो। सडकमा साना साना केटाकेटी खेलेको देख्दा मलाई रामको झझल्को लाग्छ। यति टाढा परदेशमा खालि तिमीहरूको मायाले बाँचिरहेको छु, इत्यादि। चिठी सुनिसकेपछि उसले आफ्नो हाँसोले कोठा घन्काउँदै आँखा झिम्क्याएर भन्यो, वाह बाबु वाह, चिठी लेख्ने बित्तिकै राम डल्ली दङ्ग पर्छे। तपाईँ त देवता बाबु भन्दा पनि राम्रो लेख्नु हुँदो रहेछ गाँठे। सत्य, अब 15 दिनमा सारा कुल्ली दरबानहरूले घेरेनन् भने मलाई भन्नु। मैले हाँसेर भने, हो, रिक्सा त हाँसिरहेकै छौ, अब चिठी लेख्ने कुरो पनि घन्टा बजाएर सबैलाई सुनाउँदै हिँड्नु। अनि उसले एकैछिनमा भित्तापट्टि हेरेर लामो सास फेरेर भन्यो, मैले कसैलाई सुनाउनु पर्दैन बाबु, यस कमरामा सबै आफै आइपुग्छन्। यो देवता बाबु बस्ने कमरा हो। एकछिनपछि मैले भने, वीरबहादुर, के तिमीलाई खेत अर्काले लिएको हो? के तिम्रो खेत अर्काले लिएको छ? जी, गाउँकै साउले 500 को बन्धकमा राखेको छ। एकैपटक किन त्यतिको ऋण लिएको त? किन एकैपटक लिन्थे? डल्लैलाई बिहे गर्दा 100 लिएको थिएँ, यसैलाई दोब्राई तेब्राई 500 पारेर खेत खाइदिएको छ। खेत कस्तो छ नि जान्नुभयो? 3 बाली लाग्छ, 20 मुरी मसिनो धान फल्छ। गाउँभरिको मुटु खेत हो, हजुरबाजेले किनेको। तिमीले बिहे गरेको कति वर्ष भयो? 10 वर्ष भयो। त्यस बेला डल्ली 14 वर्षकी हुँदी हो, अहिले 24 वर्षकी भई। 10 वर्षमा 100 को 500 भयो त? ब्याज कति लिन्छ नि जान्नुभयो? सैकडी 25। अनि ब्याजको स्याज गर्दा 500 पुग्ने कति बेर लाग्छ र? एकछिनपछि बिडी सल्काउँदै हाँसेर भन्यो, खाओस् साले, कति दिनी खाला। मैले मनमनी भने, सरकार गरिब प्रजालाई सस्तो ब्याजमा ऋण दिने प्रबन्ध किन गर्दैन?
एक दिन बिहान वीरबहादुर मेरो कोठामा पस्यो र मलाई देख्ने बित्तिकै सलाम गरेर उही दिव्य हास्यका साथ भन्यो, थाहा पाउनुभयो बाबु, आज चोरले मेरो ट्रङ्क फोरेर सबै रुपियाँ चोरेछ। थानामा रपट लेखाएर आउँदैछु। मैले विषमका साथ सोधेँ, के सबै लगेछ? एक पैसा पनि बाँकी छैन, कपडा पनि त लगेछ। वीरबहादुर कुरा सुनेर मलाई अपार दुःख लाग्यो। मनमनी भने, साहुका पिरले स्वास्नी छोराछोरी छोडेर विदेशीको यस गरिबले पसिना बगाएर कमाएको धन कुन पापीले छिनायो होला। एकछिनपछि बिडी सल्काउँदै वीरबहादुर भन्यो, जानुभयो बाबु, कसैले चोरी गर्यो? म के गर्नु जसले चोरी गर्यो? म चोरी गर्न थोरै गएको थिएँ? त्यही धनै सालेको काम हो। लौ, जे क्रिया हाल भने पनि सक्छु। सालेले म गरिबको सालभरको पसिना खायो, त्यसलाई परमेश्वरले हातै फल दिएनन् भने मलाई भन्नुहोला। मैले लामो सास फेरेर भने, भाइ, फल त अवश्य पाउनुपर्छ। चोरी गरेर के गर्छ नि जान्नुभयो? रातभर 13 नम्बरको कमरामा बसेर जुवा खेल्छ, अनि बाँकी पैसा त्यही स्टेसनरीको चिया बेच्ने साइली छ नि, हो त्यही रन्डीलाई दिन्छ र रक्सी धोकेर आधा दिनसम्म सुतिरहन्छ। त्यो साइली भने कहिले मानिस रहेछ? कहाँ कि मानिस रहेछ वीरबहादुर? कोनी राँड पोखरीतिरकी क्षेत्रेनी हुँ भन्छे। मान्छेहरू दमी टिपेर आएकी भन्छन्। यहाँ आउँदा एउटा नौजवान मगर लिएर आएकी थिए। मगर ठिटो खसी काटेर मासु बेच्थ्यो। बिचरा पोहोरसाल हैजाले मर्यो। त्यसपछि 3 दर्जन पुर्याइसकेकी होली। सरभरिका ड्राइभर दरबानहरूको अखडा त्यहीँ छ। राडी गाजल लाएर पान चपाएर बसिरहन्छे। अस्ति भन्थे, वीरबहादुर दाई, तपाईँ त कहिले पनि आउनुहुन्न, हामीसित रिसाउनु भएको छ क्यारे। 1 नम्बरकी चेपारी छ राँड। कहिलेकाहीँ तिमी पनि गस्ती लगाउँछ कि वीरबहादुर? कसो? राम के कसम खुवाउनुहोस् न, घर भगवती जस्ती स्वास्नी छ हजुर। छोरो पाए कि वीरबहादुर त्यस्तो नालायक काम कहिले गर्दैन। धनै को हो नि वीरबहादुर? नुवाकोटको छेत्री हो। मिलमा भैँसी गाडी चाख्छ। तिमीहरू परदेशमा किन रुपियाँ पैसा साथमा राख्छौ? डाकखानाको सेभिङ ब्यागमा जम्मा गर्ने गर न। त्यसो गरे त चोरी नै डर रहँदैन नि। के गर्नु हजुर, हामी पहाड पर्वत नपढेका मान्छेलाई त त्यस्तो गरिरहन पनि असजिलो पर्दो रहेछ। एकछिनपछि वीरबहादुरले टेबलमा राखेको घडीपट्टि हेरेर आङ तानेर भन्यो, ओहो, 8 भइसकेछ। बिदा दिनुहोस् बाबु, 3-3 बिरामीलाई खुवाउनु छ। बिचारहरू भोकले छटपटाएर होलान्। बिरामीलाई खुवाउनु छ? को बिरामी छ? को भन्नु बाबु, मलाई रोजै 2-4 जना बिरामीको स्याहारसुसार गर्ने काम परिआउँछ। आज नम्बर 7 मा 2 जना छन्, नम्बर 5 मा 1 जना। परदेशको ठाउँ, बिचराहरू बिरामी हुनासाथ बोलाउँछन्। आफ्नो मुलुकका मानिसहरू हुन् बाबु, हामीले नहेरे कसले हेर्छ? वीरबहादुर उठेर गयो। मेरा मनमा कुरा खेल्न थाल्यो। यो कस्तो विचित्रको मानिस हो? सालभरको कमाइ चोरियो भन्छ, तर फिक्री छैन। तर झन् बिरामीले खुवाउने प्याउने दायित्व बोकेर हिँड्छ। यसलाई नेपालीहरू आफ्नो मानिस भन्ने पुरा ख्याल छ। दायित्व लिएर मात्र दायित्व परिआउने हो कि नलि पनि पर्ने हो? मैले केही निर्णय गर्न सकिनँ। 1 सातापछिको कुरा हो। वीरबहादुरसँग स्टेसनरीको रुखमुनि भेट भयो। साइकल रिक्सा सियालमा राखेर पानको पसल अगाडि बिडी तान्न लागेको रहेछ। मलाई देख्न साथ अग्लो हात उठाएर सलाम गर्यो र उही आफ्नो दिव्य हाँसका साथ भन्यो, थाहा पाउनुभयो बाबु, धनै साले गिरफ्तार भयो। हिजो राति ट्रेनबाट 1 जना नेपाली मुसाफिरको कुम्लो टिपेर भाग्न लागेको रहेछ। पुलिसले उतिखेर पक्रेर लग्यो। अहिले थानाको हाजतमा बसिरहेको छ। अब बजिया 3 वर्ष जाकिएन भने मलाई भन्नुहोला। हाजतमा भएको तिमीले खुद देख्यौ? खुद थानाबाट सरासर आउँदैछु। के खुसी लागेर हेर्न गएको त? नाइ बाबु, त्यो पापी थुनिएकोमा के को खुसी लाग्नु? दरोगा साहेबलाई पुर्याउन गएको थिएँ। बजिया हाजतमा कम्मल ओढेर हतकडी लगाएर झोक्रिएर बसेको रहेछ। मलाई देखेर भन्यो, दाइ मद्दत गर। चाहे भने सालेलाई भोलि छोडाउन सक्छु, तर यसपालि चेतोस्। चोरीमा गिरफ्तार भएको मानिस कसैले छोड्दैमा छुट्न सक्छ र? जान्नुहुन्छ बाबु, सारा दरोगा पुलिसहरू वीरबहादुरका हातमा छन्। सब सालेहरू त मै लादी हिँड्छु। पुलिसहरू कुनै सालेसँग भाडा लिन्न। त्यो मोटो दरोगा छ नि, हो, त्यसलाई भनिदिए भने भोलि छोडिदिन्छ। तर एकपटक त सातो लिन्छ। भो, पुलिसले छोडिदिन्छ। त्यसरी भरोसामा बस। के कुरा गर्नुहुन्छ? पोहोर साल हिन्दू मुसलमानको दङ्गामा
त्यसलाई मैले बचाएको हुँ बाबु। एउटा मुसलमानको छुरा हानेर त्यसको भुँडी खसाइदिएको थियो। चट्ट म अगाडि गएर छेकेर बाँच्यो। त्यसलाई लाग्ने छुरा मेरो पाखुरामा लाग्यो र 15 दिन अस्पतालमा सुते। अहिलेसम्म खत छँदैछ, नपताई हेर्नुहोस्। वीरबहादुरले कमेजको बाहुला सारेर खत देखायो र फेरि गर्वका साथ भन्यो, त्यहाँदेखि मैले जे भने पनि मान्छ। त्यसलाई भनेर मैले 4 जना नेपालीलाई छोडाइसकेको छु। पोहोर त्यही धनेसालेलाई पनि शराबको केसमा छोडाइदिएको थिएँ। यसपालि छोडाउन सालेको पानी छुटोस्। एकछिनपछि भन्यो, आज मुसाफिरहरू छैनन् बाबु, डेरामा जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी सिकिस्त छ, सायद बाँच्दैन क्यार। मर्यो भने फेरि घाटमा पुर्याउनुपर्छ। त्यो बिरामी कहाँको हो वीरबहादुर? रामेछापको गुरुङ हो। त्यहाँ परेको बङ्गाली कहाँ भाडा मास्थ्यो? के मरेको जति सबैलाई घाटमा पुर्याउँछौ? बेवारिसी मुर्दालाई कसले पुर्याउँथ्यो र बाबु? डुम मेहतरले कुकुर बिरालो फाले झैँ घिच्याएर फालिदिन्छन्। मैले भेटेका जतिलाई घाटमा पुर्याएर जलाइदिने गरेको छु। तर के गर्नु बाबु, बोक्ने मानिस र दाउराको बडो मुस्किल पर्छ। नेपालीहरूलाई भन्न गयो भने यो जात ऊ जात भन्न थाल्छन्। कफन दाउरामा गरेर मेरो हरसाल 100-125 रुपियाँ खर्च हुन्छ। अब के गर्ने त, आफ्नो देशको मानिस हुन्, अर्थोक नभए पनि धर्म त होला। एकछिनपछि रिक्सा चढेर भन्यो, तपाईँको डेरा पनि त उतै हो नि, बस्नुहोस्, डेरानिर उठा देऊला। मैले हाँसेर भने, भाडा लिने भए मात्रै बस्छु, किनकि म पुलिस होइन नि। भन त, भाडा लिन मन्जुर छौ? अरे बाबु, त्यति बित्ता वर्ग ठाउँमा उत्तारिदिन पनि तपाईँसँग भाडा लिने? गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेचेको छैन। यो रिक्सा त आफ्नै होला। नाइ बाबु, आफ्नो भए त बेचबाज पारेर परे घर पुगिसक्ने थिएँ। घन्टाघरको सामुन्ने त्यो बिल्डिङ छ नि, हो त्यही मारवाडीको हो। सहरमा उसका 100 रिक्सा चल्छन्। साँच्चै भन त वीरबहादुर, दिनमा कति कमाउँछु? के कमाउनु बाबु, कुनै दिन 8-10 रुपियाँ पनि होइहाल्छ। कुनै दिन जेबबाट रिक्साको किराया तिरेर डेरामा जान्छु। रिक्सा नचलेको दिनको पनि किराया तिर्नुपर्छ। यो त सरासर जुलुम हो भाइ। गाडी चलोस् या नचलोस्, 1 पैसा छोड्दैन। 1 नम्बरको चाहिन्छ साले। किराया कति दिनुपर्छ नि? रोजको 3 रुपियाँ। केही छैन बाबु, तन काटेर 2 रुपियाँ निकाल्छौ। वीरबहादुर मलाई जवाब पनि दिँदै जान्थ्यो। बाटामा परिचित मानिसहरूलाई देख्दा हात उठाएर कसैलाई राम राम, कसैलाई सलाम पनि भन्दै जान्थ्यो। रिक्सा बेगसँग दौडाइरहेको थियो। कति मानिसहरूसँग परिचय थियो। त्यसको खुस मिजाज र विनयशीलता देखेर म दङ्ग भइरहेको थिएँ। 1.5-2 महिनापछिको कुरो हो। एक दिन बिहान वीरबहादुर फेरि मेरो कोठामा दाखिल भयो। उसका दुवै आँखामा आँसु छचल्किएका थिए। मलाई देख्ने बित्तिकै छातीमा भक्कानु पारेर रुन थाल्यो। मैले मनमनमा भने, यस दुःखलाई हाँसोमा उडाइदिने निशोक प्राणीको हृदय आज कुन महान आघातले विचलित गराए होला। यो चोट अवश्य सामान्य छैन होला। अनि प्रकटमा भने, किन यस्तो विवश भइरहेको छु वीरबहादुर? तिमीलाई के भो? के भन्नु बाबु? मेरो राम खसेछ। मेरो राजालाई दैवले चुडेर लग्यो। वीरबहादुर झन् गोप्ठो परेर डाको छोडेर रुन लाग्यो। मैले पनि मन थाम्न सकिनँ। गहभरि आँसु भयो। एकैछिनमा वीरबहादुरले आँसु पुस्दै भन्यो, मेरो राम राजा रहिसको छोरो जस्तो राम्रो थियो, गोरो कलकलाउँदो, यति अग्लो निधार भएको बाँचिरहेको छ भए ठुलो मानिस हुने थियो। अनि उसले अलि धैर्य गरेर भन्यो, यो साल मेरो ठुलो दशा रहेछ बाबु। भरको कमाई चोरले लग्यो। आज छोरो मरेको चिठी आयो। उता डल्ली रोएर मर्न लाग्यो होला। बर्सेला परोस् साउ म भोलि घर जान्छु हजुर। भोलिपल्ट वीरबहादुरलाई पुर्याउन म पनि स्टेसनसम्म गएँ। धन सम्पत्तिको नाउँमा उसँग एउटा कब्जा फुक्लेको थोत्रो ट्रङ्क र एउटा पुरानो कम्बलको सानो गुन्टा सिवाय केही थिएन। इन्जनले सिटी दिएपछि उसको गहभरि आँसु पारेर सलाम गर्यो। मेरो आँखाबाट पनि अचानक 2 थोपा आँसु खसे। रेल हिँडेपछि पनि मैले धेरै बेरसम्म वीरबहादुरको झ्यालतिर हेरिरहेँ। मलाई आज आफ्नो परिवारको कुनै आत्मीय व्यक्ति बिछोड भए जस्तो दुःख भइरहेको थियो। नेपालमा भित्रै सल्किरहेको क्रान्तिको आगो एकैपल्ट दन्कियो। आफ्ना प्यारा प्रजालाई आजाद गराउनका निम्ति हाम्रा वीर सम्राट त्रिभुवन वीर विक्रम शाहदेव 7 साल कार्तिक 21 गति आफ्ना सारा परिवार लिई शरणार्थीका रूपमा नेपालको भारतीय दूतावासमा प्रवेश गर्नुभयो र कार्तिक 26 गते भारतीय सरकारका संरक्षणमा विमानद्वारा दिल्लीतर्फ प्रस्थान गर्नुभयो। त्यसै दिन रातको 3 बजे नेपाली काङ्ग्रेसले पूर्व
माने भन्ज्याङदेखि लिएर पश्चिम महाकालीसम्म नेपालका सामन्ती सरकारका विरुद्ध गृह युद्धको घोषणा गर्यो। काङ्ग्रेसले नौतन वा गोरखपुर, पटना, लखनऊ, कटिहारा इत्यादि ठाउँमा जनमुक्ति सेनाको भर्ती सुरु गर्यो। भारतका स्कुल कलेजमा पढ्ने धेरैजसो नेपाली विद्यार्थीहरूले पनि क्रान्तिमा सक्रिय भाग लिए। हामी ठाउँका मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू पनि रेडक्रसमा काम गर्नका निम्ति काङ्ग्रेसको हेड अफिसमा जम्मा भयौँ। म विराटनगरको सैनिक अस्पतालमा खटिएँ। रातको 9 बजे म हस्पिटलको वार्डमा प्रवेश गरेर घायल सैनिकहरूको जाँच गर्न लागेँ। त्यस्तैमा पर कुनाको बेडबाट एकजना घायल सैनिकले भन्यो, बाबु जय नेपाल। स्वर चिने जस्तो लाग्यो, तर ठिक ठम्म्याउन सकिनँ र बेड नजिकै पुगेँ। म अकमकिएको देखेर छिड स्वरले भन्यो, चिन्नु भएन बाबु वीरबहादुरलाई? मेरो आश्चर्यको सीमा रहेन। उत्सुकतापूर्वक सोधेँ, वीरबहादुर तिमी यहाँ कसरी आइपुग्यौ? तिमी त घर हिँडेको थियौ। उसले आँसु झार्दै भन्यो, तपाईँसँग बिदा भएर पर्सिपल्ट बिहान गोरखपुर पुगेँ। प्लेटफार्ममा अचानक देवता बाबुसँग भेट भयो र उहाँले आश्चर्य मानेर सोध्नुभयो, वीरबहादुर तिमी यस्तो छाँटसँग कहाँ जान लागेको? मैले रोएर आफ्नो हाल सबै भनिदिएँ अनि उहाँले गहभरि आँसु बाएर भन्नुभयो, हरे राम खसेछ, डल्लीलाई कस्तो छ नि? मैले भने, ऊ पनि रोएर मर्न लागेको होली। अनि देवता बाबुले भन्नुभयो, वीरबहादुर संसार यस्तै छ, अफसोस नगर। हामीले आजादीका लागि नेपालमा सामन्त सरकारसँग लडाइँ सुरु गऱ्यौँ। मुक्ति सेनाका निम्ति स्वयंसेवकको बहुतै जरुरत छ। तिमी जस्ता बहादुर कमान्डर पाए एउटा मोर्चामा हाम्रो अवश्य विजय हुनेछ। तिमी घर जान पाउँदैनौ, सेनामा भर्ती हुनुपर्छ। मैले हात जोडेर भने, बाबु एकपल्ट डल्लीको मुख मात्र हेरेर आउन दिनुहोस्, अनि जे भन्नुहुन्छ मान्नेछु। अनि उहाँले भन्नुभयो, हेर वीरबहादुर, तिमीलाई यो कुरा सुनेर दुःख लाग्ला। मेरो पनि भदौमा जवान परलोक भएछ। काखको छोरालाई दिदीले लगेर पाल्नु भएको छ। अरे उता सरकारको घरखेत जफत गरिराखेको छ। आफू चन्दा मागेर खान्छु भन त मेरो मन कस्तो भएको होला। तर याद राख, आमाको पुकारभन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन। जन्जिरले बाँधिएको नेपाल आमा यस बखत आफ्ना समस्त सन्तानसँग हात पसारेर रोइरहेकी छन्। आमाको बन्धन हामी सबै मिलेर तोड्नुपर्छ। तिमीलाई थाहै छ, सन् 42को गद्दरमा भारतका हजारौँ लालहरूले देशका निम्ति कसरी हाँसिकन आफ्नो प्राणको बलि दिए। तिमीलाई आमाको माया लाग्दैन? एक दिन मर्नु त छँदैछ, मानिसले मर्न जान्नुपर्छ। जुन जति मर्न जान्दछन् बाँच्न पनि त्यसैले जानेको हुन्छ। अनि के तपाईँलाई थाहा छ, हामी देवता बाबुको आज्ञा काट्न सक्दैनौँ। उहाँले मलाई पनि प्लाटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाइदिनु भयो। त्यही बेला विश्वस्त सूत्रबाट थाहा भयो विराटनगरका सरकारी सेनाका मद्दतका निम्ति नेपालबाट 300 फौज तराईको बाटो आइरहेका छन्। यो खबर पाएर हाम्रा सेनापतिले 100 जवान सिपाही दिएर सरकारी सेना रोक्ने काममा मलाई खटाउनु भयो। कोशी नदीका कुसहा घाटमा सरकारी सेनासँग हाम्रो घमासान लडाइँ पर्यो। दुवैतिरका धेरै जवान हताहत भए। 300 जवानको अगाडि 100 जवान टिक्न कठिन थियो। हाम्रो मुक्ति सेनाको जवानहरूको हिम्मत टुट्न लाग्यो। मैले विचार गरेँ सरकारी सेना अगाडि बढ्यो भने हाम्रा बाँकी रहेका जवान त अवश्य सोतर हुने नै छन्। साथसाथै विराटनगरका अरू 400 जवान पनि घेरामा परेर खत्तम हुन्छन्। अनि मैले आफ्नो सेनाका जवानहरूलाई भने, वीर जवान हो, आज मर्ने र मार्ने दिन हो। खबरदार कोही नहट्नु। हाम्रो एक जवान र एक गोली शेष रहेसम्म पनि दुश्मनलाई एक पाइलो अगाडि बढ्न दिनुहुन्न। सङ्ख्यामा थोरै भए पनि हामीलाई सत्य र ईश्वरको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ। बहुतै चाँडो हाम्रो विजय हुन्छ। अनि मेरो जवानहरूले फेरि आफ्नो शौर्य र पराक्रम देखाउन थाले। तर त्यही बेला दुश्मनले हानेको एक गोली मेरो छातीमा लाग्यो र म बेहोस भएर गिरेँ। होस फिरेपछि मैले आफूलाई यही बेडमा सुतिरहेको पाएँ। एकछिनपछि फेरि उसले आँसु झार्दै भन्यो, बाबु लडाइँमा मैले धेरै पटक मृत्युसँग खेलबाड गरिसकेको छु। त्यसो हुनाले मनमा त मलाई अलिकता पनि फिक्री छैन। तर एकपटक डल्लीको मुख हेर्न पाइनँ, त्यो ठुलो अफसोस यही कुराको छ। मैले पनि अघि पनि तिमीले फौजमा काम गरेका थियौ? मैले भने, अघि पनि तिमीले फौजमा काम गरेका थियौ? जी, अघि मैले 2-4 गोर्खा रेजिमेन्टमा 5 साल नोकरी गरेको थिएँ। दोस्रो ठुलो लडाइँमा हाम्रो पल्टन
बर्मामा लड्थ्यौ। वीरबहादुर, तिमी जस्ता बहादुर योद्धालाई यो खबर सुनेर खुसी नै लाग्ला। तिम्रा देवता बाबु पनि अस्तिको लडाइँमा शहीद हुनुभयो। ओहो, देवता बाबु मर्नुभयो? उहाँ महान पुरुष हुनुहुन्थ्यो। वीरबहादुर आँखा चिम्लेर दुवै हात जोडी एकछिन मौन रह्यो। अनि फेरि मतिर हेरेर उसले भन्यो, बाबु, मेरो शरीरका सारा पूजाहरू चुडिन लागेका छन्। घाउ साह्रै दुखिरहेछ। यसपटक म अवश्य बाँच्दिनँ। मेरी डल्लीलाई एउटा चिठी पठाइदिनुहोला। मेरो गहभरि आँसु भयो। मैले भने तिमी विश्वास राख वीरबहादुर, म डल्लीलाई चिठी अवश्य पठाइदिनेछु। मैले वीरबहादुरलाई पेनिसिलको सुई दिएँ। उसको पथ्यको व्यवस्था मिलाएर आफ्नो चाड साथी डाक्टर नरेन्द्र ध्वज जोशीलाई सुम्पेर म रात्रि विश्रामका निम्ति डेरातर्फ हिँडेँ। मेरा मनमा विचारको ज्वार भाटा चल्न थाल्यो। ओहो, मृत्युको रूप पनि कति प्रकारको हुन्छ। ऊ देशको निम्ति वीरगतिले मर्न थाल्यो। अरू हजारौँ नेपालीहरू ठाउँ ठाउँमा कुकुर बिराला मरे जस्तो मरिरहेका छन्। अब डल्लीलाई चिठी पो के भनेर लेखिदेऊ? छोरो मरेको वर्ष दिन भएको छैन। लोग्ने परदेशमा यसरी मर्न लागिरहेको छ। जग्गा जमिन साहुले अठ्याइराखेको छ। चिठी पाउँदा ती दिनहीन विधवाको हृदय कस्तो होला? लोग्नेको क्रियाकाष्ठ गर्ने पैसा पनि पो छ कि छैन? अब सायद उनीसँग बन्धक राखेर गहना पनि केही हौन्। मेरो मन एक तमासको भयो। बिहानैदेखि आकाशमा बादलले ढाकिरहेको थियो। टाइम चिसो बतास चल्थ्यो। पुसको जाडोले तरुण रूप धारण गरेको थियो। म कपडा लगाएर अस्पताल जान तयार भइरहेको थिएँ। त्यस्तैमा भर क्षितिजमा ठुलो कोलाहल गर्दै मानिसहरू आउन लागेको देखेँ। अघि मुक्ति सेनाका हतियार बन्द सिपाहीहरू थिए। त्यसपछि एक हातमा आरती र एक हातमा माला लिएका स्वयंसेवकहरूको दल थियो। त्यसपछि 8 जना स्वयंसेवकहरूले एउटा लास बोकेका थिए। लास ठुलो राष्ट्रिय झन्डाले ढाकेको, फुलमाला अबिर लावाले सिगारिएको थियो। त्यसपछि राष्ट्रिय झन्डा लिएका पुरुषहरू, स्वयंसेवक, नागरिकहरूको दल थियो। सबैजना जोसका साथ बुलन्द आवाजले नारा लगाइरहेका थिए, इन्कलाब जिन्दाबाद, वीर शहीद जिन्दाबाद, वीर बहादुर जिन्दाबाद। बुझ्दा अर्थी मेरै चिर परिचित वीरबहादुरको रहेछ। मेरो आँखाबाट आँसुका धारा बग्न थाले।